मलाई वचन दिएको थियो त्यहाँ लाग्ने सम्पूर्ण खर्च म वडाको बजेटबाट म गर्छु। भिन्न खर्च म गर्छु, जति पैसा लागे पनि म दसौँ पन्ध्रवटा खर्च भयो भने म वडाको बजेटले गर्छु भनेर आजभन्दा 2.5 वर्ष अगाडि उहाँले आफ्नो वचन दिनुभएको थियो। तर दुःख लाग्दो कुरा, त्यसको नक्सा पास गर्नुलाई पनि हामीलाई गाह्रो भयो, हाम्रो फाइल अहिलेसम्म पनि त्यो वडामा झुन्डिरहेको छ, एक रुपियाँ पनि बजेट दिएन वडाले। म आजको अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि आदरणीय दाई बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष चन्द्रमान लामाज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी मानिस एक सामाजिक प्राणी हो, यो भनाइलाई आत्मसात गर्दै हाम्रो समाजका बुद्धिजीवी अग्रजहरूद्वारा हाम्रो यस्तो समाजको उन्नति, चौतर्फी विकास र उचित व्यवस्थापन गर्नका निमित्त उक्त परिकल्पनालाई साकार गर्दै यस बौद्ध नगर विकास समितिको गठन भयो। हामी मानिसलाई जन्मदेखि मृत्युसम्म नै समाजको आवश्यकता पर्दछ, तर कतिपय अवस्थाले हामी एउटै टोल समाजमा रहेर पनि बिल्कुलै अनभिज्ञ, एकअर्काप्रति एकदमै अन्जान, अपरिचित जस्तै नै छौँ। त्यसैले आज यस समितिद्वारा यस बौद्ध नगर समितिले हामी सबैलाई एउटै चौतारीमा भेला भइकन एकअर्कासँग परिचित हुने वातावरण बनाइदिएको छ। तसर्थ हजुरहरू अनि हामी सबै मिली यस समितिको उद्देश्य अनुरूप हाम्रो टोल समाजको विकासका लागि हातेमालो गर्दै अघि बढौँ भनी अनुरोधका साथ आज यहाँ पाल्नुभएका आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदी बहिनीहरू हजुरहरू सबैलाई हृदयदेखि नै अभिवादन तथा स्वागत गर्न चाहन्छु। धन्यवाद। जस्तो अङ्ग्रेजीमा एउटा कथन छ, थिङ्क पोजिटिभ बी पोजिटिभ, हामीले सकारात्मक सोचौँ र राम्रो काम गरौँ भन्ने कुरा हो। त्यही भएर सामाजिक काम गर्दाखेरि हामीले कति यो बौद्ध नगर विकास समितिले तपाईँहरू कतिजनाको हामीले सायद चित्त नबुझाएको पनि हुनसक्छ। मानिस संसारमा कोही पनि सिद्ध छैन, नोबडी इज परफेक्ट इन द वर्ल्ड, संसारमा कोही पनि सिद्ध छैन, हरेकले सिक्ने कुरा हो र नजानेको कुराहरूले सिकाउँदै जाने। हामीले सरसल्लाह भनेको ठुलोको मात्र होइन, हामीले सानोको पनि सरसल्लाहहरू बुझ्नुपर्छ।
हामीले आफ्नो भाइहरु छोराहरु छोरीहरुको पनि सल्लाह लिनुपर्छ जस्तै मेरो पनि सानो छोरो छ 13 वर्षको कति कुराहरु कुरा गर्दा मसँग पनि सल्लाह लिन्छु र श्रीमतीसँग सल्लाह लिन्छु अनि मात्र म सामाजिक काममा विभिन्न कुराहरुमा म अगाडि बढ्छु किनभने मेरो भनाइ यही हो पहिला हामीले पहिलो प्राथमिकता चाहिँ हामीले आफ्नो परिवारलाई दिनुपर्छ यदि हामी आफ्नो परिवारमा नै हामी नमुना बन्न सक्दैन भने जब हामी गेटबाट बाहिर निस्केर हामी फोहोरै सफा गरौँ चाहे त्यो बाटो नै बनाऊ चाहे हामीले दरबारै बनाऊ त्यो हामी चाहिँ एउटा नाटक हुन्छ किनभने हामीले पहिला सामाजिक काम गर्दाखेरि हाम्रो पहिलो मूल्याङ्कन चाहिँ हाम्रो छोराछोरीले हाम्रो श्रीमतीले गर्छ हाम्रो श्रीमानले गर्छ हाम्रो बुवा आमाले गर्छ जब हामीले उहाँहरूलाई चित्त बुझाउन सक्छौँ उहाँहरूसँग सल्लाह लिएर होइन विभिन्न किसिमको सरसल्लाह रायहरू लिएर हामी अगाडि बढ्छौँ र उहाँहरूलाई पनि खुसी पारेर समयको एउटा व्यवस्थापनको कुरा हुन्छ परिवारलाई पनि समय दिनु सक्नुपर्छ हामीले सामाजिक काम गऱ्यो भन्दैमा विभिन्न त्यो पार्टीको झन्डा बोकेर हिँडे जस्तो होइन हामीले सामाजिक कामको एउटा पहिलो अङ्ग भन्नु नै परिवार हो जब हामीले परिवारलाई व्यवस्थापन गर्न सक्छौँ जब हामी एउटा असल व्यवस्थाको हुन सक्छ भने परिवारमा त्यसपछि मात्र हामी समाजमा हामीले असल काम गर्न सक्छ मेरो मान्यता चाहिँ यही हो यदि हामी परिवारमा नै असफल हुन्छ भने समाजमा गरेको सबै काम चाहिँ त्यो नाटक हो त्यो सबै ढोङ्गी हो त्यही भएर हामी समाजमा चाहिँ हामी एउटा नमुना बन्नु पर्यो र मैले अघि पनि भने कोही पनि सिद्ध छैन पर्फेक्ट कोही पनि छैन हामी सिक्ने हो सरसल्लाह सानोदेखि लिएर ठुलो सबैको दिनुपर्छ त्यही भएर आज यो तेस्रो वार्षिक उत्सव साधारण सभा मनाउनु हामी जसरी सफल भयो मैले सबै यो कुराको श्रेय यसको धन्यवादको पत्र चाहिँ पात्र चाहिँ तपाईँहरू सबैजना हुनुहुन्छ हामी त केही पनि हामी त एउटा निमित्त मात्र हौ हामी त एउटा यस बौद्ध नगर विकास समितिको एउटा समिति भनेको त एउटा यसको एउटा सेनाहरू मात्र हो यो सबैको एउटा हामीलाई सल्लाह दिने सुझाव दिने हुने यो सबै एउटा यो रणभूमि एउटा यो रणक्षेत्र भनौँ न एउटा सामाजिक काम गरेको चाहिँ म के भन्छु भने एउटा युद्ध जस्तो पनि हो यो सबै सजिलो छैन गाह्रो छ सामाजिक काम गर्नुलाई कति कामहरू गर्दाखेरि मान्छेले राम्रो काम गर्दाखेरि पनि कतिले खुट्टा तान्ने प्रविधि हुन्छ मान्छेले बदनाम गर्नुपर्छ राम्रो काम गरेर पारदर्शी काम गर्दा पनि यसले भ्रष्टाचार गर्यो यसले पैसा खायो यो राजनीति पार्टीतिर ढल्क्या हो कि यो दुनियाँ गरे हो कि विभिन्न धर्मको कुराहरू आउँछ विभिन्न आर्थिक कुराहरू सामाजिक कुराहरू धेरै कुराले हामी चाहिँ एउटा त्यो कुरालाई चाहिँ हामी पीडित हुनु पुग्छ त्यही भएर सामाजिक काम गर्नु सजिलो छैन सबैजनाको आवाजको मैले एउटा नेतृत्व गरिरहेको छु अघि भने हाम्रो सचिवजीले बिहान उठ्दा साथै म कति भाग्यमानी मैले फोहोर उठाएर अनि मात्र म गर्नुपर्छ त्यो किसिमको व्यङ्ग्य हो यो त्यो उहाँको एउटा दुःख हो त्यो कुरा र अर्को कुरा हामी जब 12 वर्ष राति एक ट्रिपरहरू कुर्छ घन्डन र ट्रिपर कुदाउने अब विभिन्न किसिमको ट्रिपरबाट सामान झार्दाखेरि त्यत्रो ठुल्ठुलो आवाजहरू आउने अब यो बाटो जुन लोटी मार्गको जुन हाम्रो त्यो अहिले पार्क बनिने ठाउँ छ त्यहाँ फुटबल खेल्ने ठाउँ त्यहाँनिर चाहिँ एउटा ट्रिपरहरू बेसी कुदाएर त्यो खाल्टो नै भयो त्यहाँ वर्ष एक वर्ष चान्जुसम्म खाल्टो भयो त्यहाँ कसैको वास्ता पनि छैन त्यहाँ बजेट विनियोजन गरेको काम गरेकोलाई हामीले काम गरेको भन्नुपर्छ है आज धेरै मान्छेले धेरै सानो एक दुईजनाले गल्ती गर्यो होला त्यहाँ आयोजनामा बस्दाखेरि कमी कमजोरी भयो होला मैले अघि पनि भने मान्छे सिद्ध कोही पनि छैन पर्फेक्ट हुँदैन तर चाह्यो भने त हुँदो रहेछ नि त होइन एउटा बौद्ध नगर विकास समिति गठन भयो हामीले अघि वडामा गएर हाम्रो सचिवले भन्नुभयो विभिन्न किसिमको हामी होस्टेलमा यस्तै गर्न तयार छौँ विभिन्न काम गर्न तयार छौँ सहकार्य गर्न तयार छौँ समन्वय गरेर विकास निर्माणको काम गर्न तयार छौँ तैपनि हाम्रो एउटा मान्छे आमाको छोरा छोरी जस्तै गरेर कहिले पनि कुनै पनि बैठकमा आजसम्म हामीले वडाको चाहिँ जसले वडाले कहिले पनि गेट बनाउनुको लागि वडा कार्यालयले कस्तो भन्नुपर्दाखेरि हाम्रो वडाको जसले हामीले वचन दिएको थियो त्यहाँ लाग्ने सम्पूर्ण खर्च म वडाको बजेटबाट म गर्छु विभिन्न खर्चको गर्छु जति पैसा लाग्यो भने म 10-15 खर्च भयो भने म वडाको बजेटले गर्छु भनेर आजभन्दा 2.5 वर्ष अगाडि उहाँले हामीले वचन दिनुभएको थियो तर दुःख लाग्दो कुरा त्यसको नक्सा पास गर्न पनि हामीलाई गाह्रो भयो हाम्रो फाइल अहिलेसम्म पनि त्यो वडामा झुन्डिरहेको छ एक रुपियाँ पनि बजेट दिएन वडाले त्यसपछि हामीले क्षेत्र विकास समितिलाई हामीले जब हामीले आह्वान गरेँ हुन त मेरो आफ्नै गाई हो मैले गाई भनेर मैले उठाएर फुलाएर कुरो गरेँ मेरो स्वभाव के छ भने राइटलाई राइट रङ र रङ मेरो गाईले कति गर्छ भने म आउलाउने मेरो पनि बानी छ समाजमा हिजोदेखि आजभन्दा 20 वर्ष अगाडिदेखि सामाजिक धार्मिक काम गर्दाखेरि आफन्तहरूसँग लडेर आएको व्यक्ति म हुँ त्यही भएर उहाँले जुन काम गर्नुभएको छ उहाँ अध्यक्ष भएर आउनुभयो र
तिमीहरूलाई बजेट कति चाहिन्छ भनेर उहाँले बजेट पनि निर्माण गर्नुभयो तर केही समय ढिलो भयो कहिले आर्थिक वर्ष नआएको कहिले उहाँहरू पनि विभिन्न समितिको भित्र आन्तरिक विभिन्न समस्याहरू थियो लगायत यहाँका स्थानीय बाटा लगायत सम्पूर्ण बौद्धनगर विकास समितिका कार्य समितिको तर्फबाट यहाँहरूले हाम्रो निम्तालाई स्वीकार गरी पालिदिनु भएको निम्ति प्रमुख अतिथि हाम्रा मञ्चमा आसीन हाम्रा आमाहरू हाम्रा भौजू दाई भतिज यहाँ पालन हुने हाम्रा स्थानीय हाम्रा दाजुहरू काकाहरू नयाँ बासिन्दाहरू सबैजनालाई म संयुक्त रूपमा धन्यवाद दिन चाहन्छु धन्यवाद चाहन्छु समाज सेवामा लागेपछि एउटा संयोगै हुनुपर्छ आजको कार्यक्रममा मेरो भाइ सरस्वती म प्रमुख अतिथिमा भएर यहाँ उपस्थित भएपछि यो किसिमले सुख क्षेत्रै जस्तो मलाई लाग्छ त्यस कारण हामी सामाजिक सेवामा लाग्नुपर्ने रहेछ भन्ने एउटा भावना सबैले लिनुपर्ने कुरा म जोड दिन चाहन्छु अनेकतामा एकता विविधतामा एकता हामी नेपालीहरूको विशेषता सर्वै छ विभिन्न धर्म विभिन्न संस्कृति विभिन्न जात जातिहरू पनि हामी जसरी मिलेर बसेछौँ एउटा समाजमा एउटा देशभरिमा एउटा विश्वभरि नै एउटा नमुनाको रूपमा रहेको छ यो समितिलाई म एउटा समाज भन्छु त्यो धेरै ठुलो छैन यसको ठुलो नाम इतिहास छ सानो इतिहास छ यसको स्थापना कालको तर जुन किसिमको कार्य त्यो सानो स्थापना कालदेखि बौद्ध नगर विकास समितिले गरेको छ त्यो साह्रै नै इम्प्रेसिभ कार्य भएको कुरा म यहाँ व्यक्त गर्न चाहन्छु विशेष गरी म उहाँको कार्यप्रति विशेष एकदम इम्प्रेस छु भने कोभिडको महामारीको कालमा हाम्रो गरिब जनताहरू विभिन्न वर्गका किसिमको कार्य गर्नुभयो एउटा जुन किसिमको कार्य गर्नुभयो यहाँले जुन राहत दिने कार्य बिरामी भएको मान्छेलाई कसरी दिने कार्य गर्नुभएको छ साह्रै नै इम्प्रेसिभ छु यहाँको धेरै कुरोले भनेको छ धेरै समाजको रहेछ त्यस कारण यहाँको अनुकूल भए नै अनुकरणीय कार्यको लागि धेरै धेरै बधाई र साथसाथै उहाँको धेरै कुरा मैले बताइरहने आवश्यक अध्यक्षज्यूले धेरै कुराहरू मैले फोन गर्न छ मैले दोहोऱ्याइराख्नु आवश्यक जस्तो मलाई लाग्दैन र अहिले छुटेको एउटा कुरा यहाँ उहाँले चाहिँ एउटा चाहिँ यहाँ पहिला हिँड्नु पनि डर लाग्थ्यो यहाँ क्याबिन क्याब खानेहरूतिर होइन एउटा गुन्डाहरूको एउटा जुन किसिमको एउटा क्षेत्रै थियो तर अहिले सबै निर्मूल भन्छ त्यो समितिको अनुकूल कार्यको पनि त्यो प्रगति भयो उहाँको एउटा उदाहरणीय कार्यको एउटा चाहिँ उदाहरणीय कार्यको बावजुद यो भएको छ त्यस कारण यहाँको जुन किसिमको अभियानमा लागिरहेको छ श्री बौद्धनाथ विकास समिति सदैव यहाँको अभियानमा साथ नहुने कुरा पनि चाहन्छु यहाँले सर्वविधै छ मैले अहिले पनि भन्छ यहाँ धेरै समय दिन चाहन्छु धेरै कुरा आइसकेको छ यहाँ बिजुलीको व्यवस्था गर्दा साथसाथै अब अहिले भर्खरै गेटको हिजो अस्ति मात्रै सुरुवात भएको छ छिटै सम्पन्न हुन्छ क्षेत्र विकास समिति गरेको छ र अब अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा अहिले यहाँ हुनुभएको हाम्रो माननीय कृष्ण राईजीको विशेष पहल र यस महानगरपालिकाको मेयरको सहयोगमा त्यही यहाँ यो हाम्रो जुन चारोपरी जग्गामा एउटा विशेष पार्क हुँदैछ यो असाध्यै आवश्यकता विश्व सम्पदा सूचीमा सूचित यस ठाउँमा चाहिँ असाध्यै आवश्यकता ठाउँ रहेको छ र यसमा पार्कको साथसाथै यसमा पार्किङ गाडीको पार्किङ र बच्चाहरू पार्क अवधारणा लिएर अगाडि बढेको छ र यसको लागि र अब यसमा के छ भने यसमा बिहारको लागि पैसा छुटाइसकेको छ र अहिले यो सब पहल भएको छ एउटा हामीले समन्वयको कार्यक्रममा नगर परिषद सत्र पासन सेक्रेटरी हुनुहुन्छ र उहाँको समन्वय भएर अगाडि बढेको छ यसमा यसले इम्पोर्टेन्ट कुरा के छ भने अब
विद्या भन्छ अब हाम्रो आफ्नै अवधारणा भन्नु पर्यो त आफ्नो विजन के छ त्यसकारण म अध्यक्षज्यूलाई म अध्यक्षज्यू र यहाँको संयोजक पाएको संयोजकलाई के भन्न चाहन्छु अनि राम्रो भन्दा अस्ति अति आवश्यक एउटा कार्यक्रम गर्नुहोस् त्यसको लागि म सहयोग गर्न तयार छु तसर्थ अब मैले यहाँ धेरै समय लिनुपर्छ जस्तो मलाई लाग्दैन धेरै कुराहरू आइसकेछन् अध्यक्षज्यूले बताइसक्नुहुन्छ हाम्रो सचिवज्यूले पनि धेरै कुराहरू आउँदैसकेको छन् र अब यहाँ हामीले म अब भनौँ न म क्षेत्र बहिनी पहिले पनि व्यक्ति नै क्षेत्र विकासको अध्यक्ष लाग्दै यहाँ जे गर्छन् जगरीकरण उपाध्यक्ष भएको हुनाले अब यहाँ अलिकति चाहिँ ढिलासुस्ती भएको कारण विकास निर्माण कारण ढिलासुस्ती भएको कारण हामीले अब जुन सक्रिय रूपमा चाहिँ बहुनगर विकास समितिका पदाधिकारीहरू सक्षम भएर अगाडि चाहिँ बढ्ने क्रम भएको हुनाले उहाँले अझ प्रोत्साहन स्वरूप यो सबै अघि उहाँले भन्नुभयो सबै जिम्मेवार पिज गर्ने खानेपानी र तल ढलान गर्ने कार्यहरू सबै जिम्मेवार चाहिँ हामी समितिले चाहिँ जिम्मेवार दिइसकेका छौँ यो पार्कको पनि जिम्मेवार दिइसकेका छौँ र मलाई लाग्छ अब दुई वर्षभित्रमा यो क्षेत्र बौद्धको एउटा सबभन्दा राम्रो क्षेत्र र एउटा नमुनाको क्षेत्र बन्ने मैले विश्वास लिएको छु त्यस कारण यहाँहरू जुन किसिमको एउटा जोस जाँगर लिएर अगाडि बढ्नु भएको छ त्यसमा कुनै पनि हत नआइकन अगाडि बढ्दै जानुहोस् व्यक्तिगत तौरबाट म र संस्थागतबाट म तपाईँहरूको पछि सधैँ बढाउनेछ र सहयोग गर्नु प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु यहाँको धेरै समय लिन चाहँदैन र फेरि पनि म अन्त्यमा यस बौद्ध विकास समिति बौद्ध तेस्रो साधारण सभा समान कार्य सफलतापूर्वक सम्पन्न हुन गइरहेकोमा यहाँलाई धेरै धेरै बधाई छ आउँदो दिनहरूमा पनि यहाँको प्रगति होस् होलोस् उठोस् सबै समाजमा मिलेर हामी विभिन्न मैले धेरै भने विभिन्न धर्म विभिन्न संस्कृति विभिन्न जात जाति भए पनि हामी मिलेर अगाडि बढ्नुपर्छ र देशको हाम्रो जुन किसिमको चाहिँ देशमा जुन उदाहरणीय रूपमा अगाडि बढेको छ विश्वमै चिनाएको छ त्यसरी यो समाजले पनि यो बौद्ध भोलिको सबैलाई चिनाउँछ भन्ने कामना गर्दै मेरो सबै धन्यवाद सहयोग गरिरहनु पनि भएको छ र अब आउने अर्को आर्थिक वर्षका लागि पनि हामीले आवश्यकता के हो त्यो आवश्यकता हेरेर माग राख्नुभयो भनेदेखि मैले सहयोग गर्न तयार छु र समयमै यो असार साउनको समय जुन हुन्छ त्यतिखेर जुन बजेट विनियोजित हुन्छ त्यो समयमा उहाँले विनियोजित गरेर राखिदिन्छु भनेर तपाईँ हामी माझ प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र हामीलाई विश्वास छ उहाँ रहन्जेल हामीलाई कुनै अप्ठ्यारो साह्रो पर्दैन भन्ने कुरामा पनि तपाईँ हामी सबै विश्वस्त रहनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु लागि ससम्मान आजीवन सदस्यता प्रदान सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ सचिव झुलीराम थापा बौद्धनगर विकास समिति र प्रमुख अतिथि चन्द्रमान लामाज्यू बौद्धनाथ क्षेत्र विकास समिति बौद्ध र अध्यक्ष यजमान लामाज्यू बौद्धनगर विकास समिति बौद्ध र हामीले अब यो सम्मान कार्यक्रम के अरे गरिसकेका छौँ र उहाँहरू सबैजना हाम्रो स्टेजमा आएर बसिसक्नु भएको छ र यसमा तपाईँहरू जो कोही अरू पनि आजीवन सदस्य बन्न चाहनुहुनेले बौद्धनगर विकास समितिको कार्यालयमा अथवा हाम्रो कोषाध्यक्ष मोहन लामा हुनुहुन्छ अथवा अध्यक्षज्यूसँगै समय मिलाउन सक्नुभयो भनेदेखि उहाँसँग सम्पर्क गरेर विकास कुशल ब्याङ्केटलाई पनि धेरै धेरै धन्यवाद छ उहाँले पटक पटक हामीलाई सहयोग गरि नै रहनु भएको छ र तपाईँहरू आएर आजको यो कार्यक्रमको अन्त्यसम्म हाम्रा कुराहरू सुनिदिनु भएको छ र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँ सबै सदस्यहरूलाई मुरीमुरी धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु धन्यवाद